नमस्कार, यो एबी न्यूज खबरको सङ्केत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। जनकपुर धामका चिल्ला सडक बन्यो, गाडीदेखि ठेलासम्मको पार्किङ स्थल। स्थानीय सरकारले रेखदेख नगर्दा प्रदेश मुक्कामकै साथमा लाग्दैछ दाग। शिक्षकलाई प्रश्नपत्र बनाउने तालिम दिन जुट्यो चाँगु नारायण नगरपालिका। शिक्षक दीक्षित भएपछि विद्यार्थीको सिकाइ बुझाइ र अभिव्यक्तिमा समेत निखार आउनेमा शिक्षक ढुक्क। जाडो छल्न बेसी सहरनगरले दियो ज्येष्ठ नागरिकलाई न्यानो कपडा। बा आमा भन्दैछन् बल्ल पाइयो सरकारको साथ। पालिका खबर अब विस्तारमा। त्यसै पनि जाँच भनेपछि विद्यार्थीमा एक खालको डर भइहाल्छ। जतिसुकै जानेको भए पनि वर्षभरि पढेका कुरालाई 3 घण्टामा बुझाउनु पर्दा विद्यार्थी समस्यामा पर्छन् नै। परीक्षा हलमा पुगेपछि अतालिएको विद्यार्थीले कसरी लेख्न सक्छ? यस अर्थमा अब प्रश्न निर्माणमा बहस हुनुपर्छ। विद्यार्थीले बुझेका कुरालाई कसरी व्यक्त गराउने भनेर स्थानीय तहहरू यति बेला शिक्षकलाई प्रश्न बनाउन तालिम दिन थालेका छन्। भक्तपुरको चाँगु नारायणका शिक्षकले परम्परागत प्रणाली भन्दा माथि उठेर प्रश्नपत्र तयार पार्न के गर्दैछन् त? भक्तपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। कक्षा कोठामा 1 वर्षभरि पढाएपछि विद्यार्थीको मूल्याङ्कन 3 घण्टाको परीक्षा लिएर गर्ने हाम्रो परिपाटी छ। वर्षमा मुस्किलले 3 पटक परीक्षा हुन्छ। यस्तो अवस्थामा विद्यार्थीको मूल्याङ्कन शिक्षकले बनाएर दिएको प्रश्नमा निहित हुन्छ। परीक्षा दिने समयमा कुनै विद्यार्थी मानसिक रूपमा अशक्त भयो भने ऊ फेल हुने सम्भावना निकै बढी छ हाम्रो शैक्षिक प्रणालीमा। सधैँ यसरी कहिलेसम्म चल्छ र? त्यही भएर भक्तपुरको चाँगु नारायणका शिक्षक प्रश्नपत्र निर्माणको ट्रिक सिक्न थालेका छन्। चाँगु नारायण नगरपालिकाको शिक्षा शाखाले सामुदायिक तथा निजी विद्यालयमा कार्यरत शिक्षकलाई प्रश्नपत्र कसरी बनाउने भनेर परीक्षण नै चलाएको छ। प्रश्नपत्र निर्माण र परिमार्जन विद्यालयसँगै शिक्षकको प्राथमिकतामा नपरिरहेको बेलामा शिक्षा शाखाले विद्यार्थीले सिकेको कुरा मूल्याङ्कन गर्न चाँगु नारायणले नगरकोटमा 2 दिने कार्यशाला गोष्ठी आयोजना गरेको हो। सिकारुलाई चाहिँ त्यो आफ्नो दिशामा आफ्नो कर्तव्यमा निरन्तर रूपमा लाग्नको लागि र सिकाइलाई अझै बढोत्तरी गर्नको लागि यो चाहिँ प्रश्नपत्र निर्माण अनि त्यसको मूल्याङ्कन, त्यसलाई परिष्कृत परिमार्जन गर्नु चाहिँ यो एउटा चाहिँ सिकाइको चाहिँ निरन्तर पद्धति हो। शिक्षकले पाठ्यक्रममा उद्देश्य अनुसार प्रश्नपत्र निर्माण गर्न नसक्दा विद्यार्थीको मूल्याङ्कनमा नकारात्मक प्रभाव परिरहेको छ। विद्यार्थीहरूको सही मूल्याङ्कन गर्न प्रश्नपत्र उचित माध्यम भएकाले चाँगु नारायण नगरपालिकाले शिक्षकलाई प्रश्नपत्र निर्माण र परिमार्जनका विषयमा पोख्त बनाएको हो। मूल्याङ्कन प्रणालीलाई व्यवस्थित नगरिकन चाहिँ विद्यार्थीहरूको गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्दैन उनीहरूले भन्ने किसिमले नै यो एउटा सानो एउटा चाहिँ भनौँ न एउटा इन्डिकेटर जस्तै हो। यो प्रश्नपत्र निर्माण गर्ने क्रममा विषय छनौट र प्राथमिकता केलाई दिने भन्ने विषयमा यसअघि चाँगु नारायणका शिक्षकहरू अन्यलमा थिए। प्रश्नपत्र परिमार्जनका विषयमा नगरले विभिन्न विद्यालयका शिक्षकहरूलाई एकै ठाउँ राखेर जानकारी दिएपछि अब प्रश्न बनाउने विषयमा शिक्षकहरू पोख्त भएका हुन्। जुन तहको सिकाइहरू यहाँ हामीले प्राप्त गऱ्यौँ त्यसले बालबालिकाको सिकाइ उपलब्धि अझै राम्रो बनाउन र कक्षा कोठाको शैक्षणिक गतिविधिलाई अझ व्यवस्थित र अझै परिष्कृत बनाउन पनि थप टेवा पुग्ने हिसाबले यो कार्यक्रम राम्रै रह्यो।
2 दिने कार्यशाला गोष्ठीमा गरेको छलफल र राय सुझावका आधारमा वर्तमान मूल्याङ्कन प्रणालीमा सुधारको लागि प्रश्नपत्र निर्माण गर्दै अघि बढ्ने चाँगुनारायण नगरपालिकाका शिक्षकहरूले सामूहिक प्रतिबद्धता समेत जनाए। आशा गरौँ शिक्षकमा प्रश्नपत्रको सिप निखारिएसँगै विद्यार्थीको मूल्याङ्कन परिपाटीमा पनि सुधार आउनेछ र यो अभियान अब देशभर पुग्नेछ। जानकी मन्दिरभित्र छिरेपछि जति सुन्दर छ उति नै कुरूप छन् मन्दिर जाने बाटो। बाटो खाल्डा खुल्डी भएर होइन, न त साँगुरो नै छन्। भएका बाटामा यत्रतत्र पार्किङ गरिएका सवारी साधनले 10 मिनेटको बाटो लम्ब्याएर 1 घण्टाको बनाइरहेको छ। आखिर कसका कारण भद्रगोल छ प्रदेश 2 को मुकाम जनकपुर धामका यी सडक? स्थानीयदेखि प्रदेश सरकारको पहुँचमै रहेका यी सडक किन हुन सकेनन् व्यवस्थित? धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। प्रदेश 2 को मुकाम जनकपुर धाम उपमहानगरमा करोडौं रकम खर्चेर निर्माण गरिएका सडकलाई पार्किङ स्थल बनाइएपछि सर्वसाधारणलाई आउजाउमा समेत समस्या भएको छ। व्यवस्थित सडक अव्यवस्थित पार्किङका कारण भद्रगोल बन्दा समेत उपमहानगरको ध्यानै पुगेन। जनकपुर धामका प्रमुख सडकहरूमा अव्यवस्थित रूपमा सवारी पार्किङ गरिएको दृश्य सर्वत्र देखिन्छ। पार्किङ अव्यवस्थित हुनुमा स्थानीय सरकार त दोषी छ नै। सडक दायाँ बायाँ घर ठड्याइएका स्थानीयहरूले बाटोसम्मै पर्खाल लगाएका छन्। स्थानीयहरूले नै सडकलाई पार्किङ स्थल बनाएका छन्। हामीलाई के छ, ट्राफिकले त विस्तार गर्नु, यहाँ त जनकपुर धाम महानगरपालिका र दुईजनालाई मिलोमत भनेर ट्राफिकको त काम त हाम्रो त के छ भने व्यवस्था त जब त हाम्रो नगरपालिकाले जनप्रतिनिधिले व्यवस्था गर्ने हो नि। जनकपुरको मुख्य हाट बजार र चोक चौराहा रहेका चिल्ला सडकमा समेत ठेलादेखि ससाना गाडी पार्किङ गरिँदै आएको छ। निजी मात्र नभई सरकारी नम्बर प्लेटका सवारी साधन समेत सडकको बीच भागमै पार्किङ गर्ने क्रम बढेको छ। सवारी साधन व्यवस्थापनको जिम्मामा रहे पनि ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्र केही भएको छैन। जनकपुर धाम उपमहानगरपालिका र सरोकारवाला निकायसँग ट्राफिक प्रहरीले बारम्बार सहकार्य गर्न खोजे पनि व्यवस्था हुँदै आएको छ। पार्किङ अथवा नो पार्किङ नभएको ठाउँमा चाहिँ बोर्डको लागि पार्किङ यो ठाउँमा पार्किङ गर्ने र अर्को ठाउँमा नो पार्किङ गर्ने भनेर बोर्डहरू चाहिँ बनाउँछु भन्दाखेरि अब अहिले बनाएको स्थिति छैन। अब अलिकति के छ भन्दाखेरि समन्वयको अभाव, कोअर्डिनेसनको अभाव छ, जस कारणले गर्दा अब हामीले ट्राफिकले मात्र गर्नको लागि हामीले ट्राफिक त लागिरहेछ, गर्नको लागि एकदम लागिरहेछ, तर उपमहानगरपालिका र अन्य जुन निकायहरू छन् उनीहरू कोअर्डिनेसन अलिक कमै छ। एकीकृत शहरी विकास परियोजना लागू भएपछि जनकपुर धामका प्रमुख बजारका सडक र गल्ली समेत चिल्ला र फराकिला बने, तर व्यवस्थित पार्किङ अभावमा ठेलादेखि ट्रक बस समेत सडकमै पार्किङ गरिन्छ। जनकपुर धाम उपमहानगरका जनप्रतिनिधि यही बाटो हिँड्छन्, तर समाधान गर्नेतर्फ चासो देखाउँदैनन्। सबभन्दा ठुलो मूल कुरा के छ भने जसरी व्यवस्थापन गरेको छ, जहाँ नो पार्किङ लेखेको छ हैन, त्यहाँ गएर आम जनताहरूले पार्किङ गरिदिन्छ। यो कमसेकम आफू जनसमुदायमा पनि तपाईको जनचेतना हुनु पर्यो र बुझ्नु पनि पर्यो भने मतलब आफै किन गल्ती गर्ने भनेर त्यो पनि नबुझेर पनि तपाईको के छ भने यस्तो यस्तो भइरहेछ। जनकपुर धाम उपमहानगरपालिकासँग 100 बढी नगर प्रहरी छन्, तर तिनले नगरमा सवारी साधनको पार्किङ व्यवस्थापनतिर ध्यान दिएको देखिँदैन। उपमहानगरमा बढ्दै गएको जनघनत्वलाई दृष्टिगत गरेर व्यवस्थित पार्किङ स्थल बनाउनु पर्ने देखिन्छ। जनकपुरको ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्व हुँदा हुँदै पनि स्याहार सम्भार गर्नेहरूले आँखा चिम्लिदिएपछि सहर कुरूप बन्दै गएको हो। नगरको सौन्दर्य जोगाउन पनि सबै निकायको ध्यान जानु आवश्यक छ। नेपाली समाजमा एउटा लोकोक्ति छ, केटाकेटीको जाडो बाख्राले खाइदिन्छ, त्यसो भए बुढाबुढीको नि? बुढौलीले छोपेको ज्यानमा जाडोको आक्रमण साँच्चीकै कष्टकर हुन्छ। कर्तव्यनिष्ठ छोराछोरी जस्तै उत्तरदायी स्थानीय सरकार भयो भने बाआमाको जाडो चाहिँ बाख्राले होइन, स्थानीय सरकारले खाइदिँदो रहेछ। लमजुङका पालिका खबरदाता अनुज अधिकारी गाउँ पुग्दा पालिकाले दिएको न्यानो कपडासँग यसरी खुसी साटे ज्येष्ठ नागरिकले। हेरौँ एक रिपोर्ट। ज्येष्ठ नागरिकको बुढेसकालको सहारा भनेकै उनीहरूप्रति गरिने सम्मान र सत्कार हो। एकाध घटना बाहेक घर परिवार र समाजमा ज्येष्ठ नागरिकप्रतिको सम्मान र आदर अहिले पनि जीवन्त छ। लमजुङको बेसी सहर नगरपालिकाको वडा नम्बर 8 ले पनि ज्येष्ठ नागरिक सम्मान अभियान सुरु गरेको छ। अभियान अन्तर्गत 70 वर्ष कटेका वडाका ज्येष्ठ नागरिकले यो जाडोमा न्यानो ज्याकेट पाएका छन्।
वडा कार्यालयले वडावासी वयोवृद्ध आमाबुवालाई प्रदान गरेको ज्याकेटले न्यानो मात्र हुने होइन, यसले वडा कार्यालय ज्येष्ठ नागरिकप्रति उत्तरदायी छ भन्ने पनि देखाएको छ। एकदम खुसी लाग्छ जाडोको बेलामा तातो कपडा पाउँदा होइन, ज्याकेट पाउँदा अनि खुसी छौँ। सरकारले हामीलाई कति गर्ने हामीलाई दिए हामी लाखौँ होइन, अब लाउँछौँ, अब हामी खुसी भएर लाउँछौँ। घर परिवार समाज र राज्यले नै ज्येष्ठ नागरिकलाई सम्मान गर्ने संस्कृति विकास गर्न यस्ता कार्यक्रमले सघाएको छ। जाडो र चिसो समयमा पनि आर्थिक अवस्था कमजोर भएका ज्येष्ठ नागरिकहरू एकसरो लुगा मात्रै लगाएर हिँड्न बाध्य छन्। ज्येष्ठ नागरिकको सम्मान स्वरूप वडा कार्यालयले वितरण गरेको न्यानो ज्याकेट पाउँदा उनीहरू खुसी नहुने कुरै भएन। ज्येष्ठ नागरिक बुवा आमाहरूलाई चाहिँ हामीले आज यो जाडोको मौसम आइरहँदाखेरि उहाँलाई एउटा सम्मान स्वरूप चाहिँ ज्याकेट चाहिँ हामीले वितरण गरेका छौँ, उहाँहरूलाई प्रदान गरेका छौँ। र यो चाहिँ एउटा उहाँहरू हुन त कति बुवा आमाहरू अब सम्पन्न पनि हुनुहुन्छ, तैपनि हामीले उहाँहरूलाई एउटा सम्मान स्वरूप चाहिँ हामीले प्रदान गरेको हो। वडा कार्यालयले न्यानो ज्याकेट दिँदा ज्येष्ठ नागरिक खुसी छन्, तर सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता भारतीय भूतपूर्व सैनिकले नपाउने भनिएपछि दुःख लागेको उनीहरू बताउँछन्। एकदम खुसी छु अब सरकारले हामीलाई बुढाबुढीलाई खाना भएको खाने गरिदिनु भयो, यो नै ठुलो धर्म गर्नुभयो, योभन्दा धन्यवाद अरू केही पनि छैन। ज्येष्ठ नागरिकको आवश्यकता अनुसारका कार्यक्रम वर्षेनी गर्दै आएकामा यो वर्ष वडा कार्यालयले 122 जना ज्येष्ठ नागरिकलाई न्यानो ज्याकेट वितरण गरेको हो। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका लागि वडा कार्यालयले चालु आर्थिक वर्षमा विनियोजन गरेको 1,40,000 रुपियाँ बजेटबाट न्यानो ज्याकेट किनेर वितरण गरिएको हो। नगरपालिकाले हामीलाई चाहिँ न्यानो कपडा दिँदाखेरि 77 वर्ष अघि बुढी जाडो भयो, हिँड्न जाडो भयो, नुहाउन सक्दैन थिएँ। अब तातो पाएँ, म अति खुसी छु, अति खुसी छु। सरकारले अझै नगरपालिकाले हामीलाई चाहिँ छोराछोरी आमा बाउलाई पाल्दाखेरि आमा बाउलाई दिँदाखेरि हेरेर दिनुभयो, हामीलाई कोटी कोटी नमस्कार छ। जिउँदो इतिहास मानिने ज्येष्ठ नागरिकलाई हेयको दृष्टिकोणले हेर्ने चलन अझै पनि नेपाली समाजमा व्याप्त छ। बेसी सहर नगरपालिकाको वडा नम्बर 8ले ज्येष्ठ नागरिकप्रति गरेको यो सम्मान अन्य स्थानीय सरकारले पनि चलाउन केले छेक्यो। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँका स्थानीय तहले पालिकाका योजना निर्माणमा जनतासँग राय सल्लाह लिन्छन् कि लिँदैनन् भनेर ललितपुर र सिराहावासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। स्थानीय सरकारले चाहिँ अब यहाँ हाम्रो लागि चाहिँ नि अब यसो जनताको लागि चाहिँ नि अब सबै कुरो मिलाएर गरे जस्तो लाग्दैन। सबै जनतालाई चाहिँ जानकारी भएको छैन, के कस्ता आयोजनाहरू आए, के भएको छ यो पालिकाभित्र, गोदावरी नगरपालिकाभित्र भनेर सबै जानकारी सबै जनतालाई चाहिँ दिएका छैनन्। आफ्नो राजनीति तहका मान्छेहरूलाई थाहा होला। स्वाभाविक रूपमा अहिले नेपालमा 3 तहको सरकार बनिसकेपछि स्थानीय सरकार अधिकारको हिसाबले पनि अत्यन्त शक्तिशाली भएको स्थिति छ र अहिले स्थानीय तहमा अधिकार आइसकेपछि र स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि चाहे पालिका अथवा चाहे वडा मान्छेमा विकासप्रतिको जनचेतना एकदम बढेर गएको छ। जनतासँग प्रत्यक्ष जोडिने स्थानीय सरकार छ। त्यो स्थानीय सरकारले आफ्ना नीति निर्माणहरू बनाउँदा, बजेट निर्माण गर्दा, जनताका प्राथमिकताहरू निर्धारण गर्दा स्वयं जनतासँगबाट योजना सङ्कलन गरेर चाहिँ कसरी चाहिँ जनतामुखी काम गर्न सकिन्छ, जनताका तत्कालीन आवश्यकताहरू पुरा गर्न सकिन्छ भन्ने ढङ्गबाट आजसम्म पनि त्यो खालको अभ्यास नेपालको सङ्घीय संरचनामा मैले पाएको छैन। कुछ नहीं हमरा सबके था है, नहीं हमरा सबके छै, नहीं हमरा सबके पूछपाछ करे है, नहीं हम सब बुझे छी, नहीं पूछे छै हमरा सबके। सब हमरा सबके जे इतना बजट आबै छै तना नहीं पूछपाछ केला, नहीं हमरा सबके कोनो अथी गेल त नहीं कहला ना जे आबै छै वार्ड में त नहीं पूछे छी। यता योजना छनौट हुँदाखेरि सूचना काट्छ र ठाउँमा पनि सूचना टाँसिन्छ र जसलाई थाहा हुन्छ योजना छनौटमा जान्छ। सोद्धाखेरि हामीलाई खोइ बोलाउनु भयो अनि भन्नु सूचना काटेकै थियो त कसरी कतिजनाले भन्ने। कोनो चीज बड़ विकास आवे है, कोनो सामान आवे त हमरा के पूछा आछी नहीं छै समुदाय में। कोनो काम रहे छै तबे करतो बैठक हेतै तबे खोतै,
आई समुदाय में हमरा कोनो मतलब नहीं है। योजना में कोनो चीज के बड़ विकास में हमरा नहीं पूछे छे। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। जनकपुर धामका चिल्ला सडक बन्यो, गाडीदेखि ठेलासम्मको पार्किङ स्थल। स्थानीय सरकारले रेखदेख नगर्दा प्रदेश मुक्कामकै साथमा लाग्दैछ दाग। शिक्षकलाई प्रश्नपत्र बनाउने तालिम दिन जुट्यो चागुनाराई नगरपालिका। शिक्षक दीक्षित भएपछि विद्यार्थीको सिकाइ बुझाइ र अभिव्यक्तिमा समेत निखार आउनेमा शिक्षक ढुक्क। जाडो छल्न बेसी सहरनगरले दियो ज्येष्ठ नागरिकलाई न्यानो कपडा। बा आमा भन्दैछन् बल्ल पाइयो सरकारको साथ। लिफ्ट सिंचाईबाट 1500 रोपानी खेतमा सिंचाई गर्ने नवदुर्गाको योजना। आकाशे पानीको भर टरेपछि कृषिबाटै तरक्की। स्थानीय भन्छन् अब सेती नदीको पानीले जीवन बदल्छ। कृषि ज्ञान केन्द्रको सावधानी र कृषकको मेहनतले खोटाङमा वात्तै बढ्यो धान उत्पादन। बेलैमा मल बेउ र सिंचाई पाएपछि कृषक भन्छन् यस पटक वर्षभरि धानको भात र जडीबुटी डाँडामा मेक्लाजुङको गौरवको आयोजना। आन्तरिक र बाह्य पर्यटकता नकसियो गाउँपालिका। पालिकाको आर्थिक समृद्धिको आश। जग्गा जमिन छ, हातमा सिप र काम गर्ने जाँगर पनि छ। यदि भएपछि खेती गरी खान सकिहाल्छ नि भन्ने लाग्न सक्छ। तर खेतीपातीका लागि पानी भएन भने जाँगर र सिपको के काम? यस्तै नियति भोग्दै थिए डडेलधुराको नवदुर्गा गाउँका कृषक। तर पालिकाको सहयोगमा अहिले सेती नदीको पानीलाई लिफ्टिङ गरेर खेतका गरागरामा खसाइने भएपछि कृषक बेसरी हौसिएका छन्। कसरी सम्भव भयो यो योजना? डडेलधुराबाट पालिका खबरदाता राधा फुलाराको एक रिपोर्ट। डडेलधुराको नवदुर्गा गाउँपालिका 4 जिल्लामा सिँचाइ नहुँदा करिब 1500 रोपनी जमिनमा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ। आकाशे पानीको भरमा खेतीपाती गर्नुको साटो स्थानीय झोला झाम्टा बोकेर रोजगारीको खोजीमा देशका विभिन्न कुना कन्दरा र भारत पस्नु पर्थ्यो। यहाँका किसानले सिँचाइका लागि संघीय, प्रदेश र स्थानीय सरकारलाई हार गुहार गरेको लामो समयपछि बल्ल खेतमा पानी पुग्न लागेको छ। सेती नदीको पानी लिफ्ट मार्फत तानेर नवदुर्गा गाउँपालिकाले प्रदेश सरकारको सहयोगमा 1,70,00,000 खर्च गरेर जिल्लाका गरागरामा खसाउँदैछ पानी। खेतमा पानी आउने भएपछि व्यावसायिक रूपमा खेती गर्न हौसिएका छन् नवदुर्गाका किसान पनि। बढी प्रशस्त भएपछि हामी बिक्री गर्न सक्छौँ। हामी देश विदेश यताउति धाउन चाहदैन। हाम्रो यहीँ पुग्छ। तरकारी पनि प्रशस्त हुन्छ। तरकारी बिक्री गरेर पनि हामीलाई हुन्छ। हामी अर्काको देशमा गएर गुलाम बनेर बस्न सक्दैन। हजुर, जमिनदेखि करिब 100 मिटर तल बगिरहेको सेती नदीबाट लिफ्ट मार्फत पानी ल्याउन गाउँपालिकाले पोखरी खेतसम्म पानी लान कुलो निर्माण गरिरहेको छ। यो आयोजना यसै वर्ष सक्ने लक्ष्य छ नवदुर्गा गाउँपालिकाको। नेपाल सरकार सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको यो चाहिँ रातो किताबमा नआए तापनि यो विविध कारणले छुटेको रहेछ। त्यसपछि मैले माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री हाम्रो पठानसिंह बोहराज्यूसँग मैले समन्वय गरेका छौँ र भौतिक पूर्वाधारका सचिव ज्यूसँग पनि मेरो कुरो भएको छ। र अब यो आयोजनालाई हामी आर्थिक वर्ष 77-78 जुनसुकै हालतमा पनि एउटा सम्पन्न गर्नुपर्छ। हरेक चुनावमा गाउँमा भोट माग्न पुग्ने नेताले सिँचाइको व्यवस्था गरिदिन्छु भने त्यसपछि नेता गाउँ फर्किएनन्। जिल्लावासीको समस्या जिउका त्यौं रह्यो। गाउँको सरकार जागेपछि नवदुर्गावासीमा खेती गर्न निकै सहज हुने भएको छ। अब जिल्लाको हाम्रो चाहिँ भौगोलिक ठाउँ, मैदानी ठाउँ, उर्वरा शक्ति भएको ठाउँ र हालसम्म धेरै व्यवस्थाहरूले धेरै चाहिँ वर्षौँ एउटा राजनीति खाने भाँडो बनाएकोन। यसलाई चाहिँ आउने माटो परीक्षण गर्ने, विभिन्न गर्ने, ठुलो योजना हाल्छौँ भन्ने भोट माग्ने प्रक्रिया हालसम्म भयो। प्रधानमन्त्री आएपछि पनि धेरै
ठुलो आश्वासन दिए। सिँचाइको व्यवस्था नहुँदा नवदुर्गाको गिल्लावासीलाई खेतबारीबाट उब्जाएको अन्नले 3 महिना पनि खान धौ पर्थ्यो। अब सिँचाइ सुविधा पुगेपछि गाउँमै कृषि व्यवसाय रोजगारीको मुख्य स्रोत बन्ने यहाँका स्थानीयमा आश पलाएको छ। खोला बढेपछि माझी र लुगा फाटेपछि दर्जी जसरी खुसी हुन्छन् उसै गरी खुसी छन् खोटाङे कृषक पनि। मानु रोपेर मुरी फलाउने सपनासहित कुटो कोदालो समाएका कृषकको खलोमा बितेका वर्ष बिउ जति पनि धान थोप्रिएन। सधैँ मेहनत गर्ने कृषकले यस वर्ष हावापानी मात्र होइन सरकारका सहयोगी हातको पनि राम्रो साथ पाए। त्यसैले त कृषकहरूले पालीका खबरदाता दमन राईलाई भनेछन्, हौ यसपालि वर्षभरि धानको भात खाइने भो। हेरौँ एक रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका यी कृषक जनक राई अचेल सधैँ हसिलो मुद्रामा भेटिन्छन्। उनका खेतका गरामा धानका बाला लह लह भए, न किरा लाग्यो न जङ्गली जनावर, त्यसमाथि बेलैमा मल र बिउ पनि पाए। उनी जस्तै सबै खोटाङे धान कृषकका मुहार उजेलिएको छ यति बेला। अहिलेको वर्ष चाहिँ यो मौसम पानी हावापानी सबै मिलेकोले गर्दाखेरि सधैँभन्दा केही मात्रामा भन्दा पनि डबलै भयो। पहिला चाहिँ पाथीमुरी हुन्थ्यो भने अहिले 4 बनामुरी धान फलिरहेको छ। खोटाङमा अघिल्लो वर्ष 18,000 मेट्रिक टनमा सीमित धानको उत्पादन यो वर्ष झण्डै दोब्बर बढेर 29,000 मेट्रिक पुग्ने भएपछि राई जस्तै सबै किसान दङ्ग छन्। कृषि ज्ञान केन्द्र खोटाङका अनुसार 2 नगरपालिका र 8 गाउँपालिकाका सबैजसो कृषकले अनुभूति गर्ने गरी उत्पादन बढेको छ। यस वर्ष खोटाङमा 12,898 हेक्टरमा धान खेती लगाइएको थियो। कृषि ज्ञान केन्द्र खोटाङका प्रमुख हरिनारायण राईका अनुसार गत वर्ष धानको उत्पादकत्व प्रति हेक्टर 1.75 मेट्रिक टन थियो। यस वर्ष यो बढेर प्रति हेक्टर 2.27 मेट्रिक टनमा पुगेको छ। खोटाङ जिल्लाको लागि धान लगाइने क्षेत्रफल भनेको 12,898 हेक्टरमा लगाइएको छ र अनुमानित उत्पादन चाहिँ 29,342.95 मेट्रिक टन रहने अनुमान गरिएको छ र गत आर्थिक वर्षको तुलनामा 38.46% वृद्धि हुने अनुमान गरिएको छ। एकातिर बेलैमा पानी पर्यो अनि धान रोपिने क्षेत्रफल पनि बढ्यो भने अर्कोतिर बेलैमा किरा तथा रोग व्यवस्थापन पनि भयो। त्यसैले त धान उत्पादन बढ्यो भन्छ कृषि ज्ञान केन्द्र। उसको दाबी सही भए नभएको एकिन तथ्याङ्क आएपछि थाहा होला, तर खोटाङे धान कृषकका लागि यो हरियो बत्ती भनी अवश्य हो। बितेका वर्षमा कतिपय किसानले बिउ समेत उठाउन पाएनन्, तर यसपटक धानको बाला देखेर मज्जा आइरहेको बताउँछन् पिलासगढी गाउँपालिका 3 बाँसपानीका वडाध्यक्ष खगेन्द्र गुरुङ पनि। उनी जस्ता जनप्रतिनिधि मात्र होइन, धेरै कृषक भन्दैछन् यो सालभर धानको भात खान पाइने भो गाँठे। मेरो अध्ययनमा हाम्रो यो सिँचाइको असुविधा भएको ठाउँमा धानको उत्पादन यसपालि बढ्यो। कारण बेलैमा मनसुन भइदियो। बेलैमा मनसुन भइदिएको हुनाले धानको उत्पादन बढ्यो। कृषि ज्ञान केन्द्रले स्थानीय तहसँग मिलेर काम गर्दाको परिणाम खोटाङमा देखिएको छ। हरेक जिल्लामा भएका यस्ता ज्ञान केन्द्रले स्थानीय कृषकको आवश्यकता हेरेर उचित मल बिउ र सिँचाइको व्यवस्था गर्ने हो भने खोटाङ जस्ता पहाडी जिल्ला बिस्तारै कृषिमा आत्मनिर्भर हुनेमा दुई मत नै छैन। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रूपन्देहीको देवदह नगरपालिकाका प्रमुख हीरा बहादुर केसीसँग नगरको शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद छ, नमस्कार। मेयर साहब, कृषि क्षेत्रमा नगरले निकै आकर्षक कार्यक्रम अघि सारिरहेको छ। नगरमा कृषि एम्बुलेन्सदेखि बिउमा अनुदानसम्मका कार्यक्रम ल्याउनु भएको छ। कसरी अघि बढ्दैछ काम, जनताले कस्तो सेवा पाउँछन् यो कृषि एम्बुलेन्स अवधारणाबाट मेयर साहब भनिदिनुहोस् न। खास गरी कृषि एम्बुलेन्सको अवधारणा हामीले यो कोभिड-19 को ले जुन परिस्थिति निर्माण गरेको थियो त्यो बेलामा आम नागरिकहरूलाई घरबाट निस्किने पनि कठिनाइ भएको थियो र त्यो कठिनाइलाई बुझेर हामीले चाहिँ सामाजिक दूरी कायम गर्ने र कोरोना संक्रमणबाट बच्ने र बचाउने र किसानका उत्पादन भएका चिजलाई
नगरभरि सहज तरिकाले पुर्याउने उद्देश्यका साथ हामीले प्रदेश सरकारसँग समन्वय र सहकार्य गरेर नगरपालिकाले त्यसलाई सञ्चालन गरेको थियो। हामी कहाँ अन्न बाली, दुध उत्पादन, तरकारी खेती, मत्स्य पालन र अहिले पछिल्लो समय गएर बाख्रा पालन पनि व्यावसायिक रूपमा अगाडि बढेको छ। निश्चित केही समयको गत आर्थिक वर्षमा प्रति लिटर 10 रुपियाँका दरले पनि हामीले बन्द भएको पिरियडको दुधको आकलन गरेर अनुदान दिने, 500 भन्दा कम चाहिने चल्ला पाल्ने ब्रोइलर कुखुरा पालन गरेका किसानहरूलाई पनि चल्ला खरिदमा त्यतिखेर खरिद गर्नुभएको अवस्थाको 50% अनुदान दिने र साना सिँचाइका कार्यक्रमहरू, च्याप कटर भनेको चाहिने पराल काट्ने मेसिनमा चाहिने अनुदान लगायतका विभिन्न कार्यक्रमहरू हामीले सपोर्ट गरेका छौँ र अहिले पछिल्लो समय फेरि बैंक वित्तीय संस्थाहरूसँग कुरा गरेर सफ्ट लोन चाहिने सहुलियत पहलकदमी गरेका छौँ। हजुर मेयर साहब, अलिकति स्वास्थ्य क्षेत्रको पनि कुरा गरौँ। कोरोना कहरकै बीच बर्थिङ सेन्टरदेखि बिमासम्मका कार्यक्रम छन्। कति प्रभावकारी छ यो कार्यक्रम? नगरवासीको स्वास्थ्यका लागि कस्ता कार्यक्रम गर्दै हुनुहुन्छ भन्नुहोस् न। देवदह नगरपालिकामा टोटल संक्रमण हामीले परीक्षण गरेको लगभग 1100 PCR परीक्षण गरिसकेका छौँ अहिलेसम्म। त्यसमध्ये 339 जनामा संक्रमण देखिएको छ। 309 जना सन्चो भएर घर गइसक्नु भएको छ भने 18 जना अहिले उपचारको क्रममा चाहिँ हुनुहुन्छ र जसमध्ये 12 जनाको हाम्रो चाहिँ अहिले दुःखद निधन देवदह नगरवासीको पनि भएको छ। नियमित दिनुपर्ने सेवाहरू जुन आधारभूत स्वास्थ्यसँग जोडिएका छन् ती सेवाहरूलाई हामीले अत्यन्तै प्रभावकारिताका साथ बढायौँ र अहिले पछिल्लो समय चाहिँ हामीले 1 जना डाक्टर, 2 जना स्टाफ नर्स लगायत थप्ने काम गरेका छौँ। खास गरी देवदह नगरपालिकामा 3वटा स्वास्थ्य चौकीहरू थियो। यो 3वटा स्वास्थ्य चौकी लाई अहिले चाहिँ फेरि सङ्घीय सरकारकै कार्यक्रम अनुसार सबै वार्डमा 1-1वटा स्वास्थ्य चौकी बन्ने गरी कार्यक्रम आएको छ। त्यसलाई नगरपालिकाले अत्यन्तै महत्त्वका साथ अगाडि बढाएर सबै यो कोभिडका बीचमा पनि हामीले टेन्डर गरिसक्यौँ र अब यिनीहरू शिलान्यास गरेर 1 वर्षभित्र पूर्वाधार निर्माण हुने गरी काम अगाडि बढेको छ र यही बीचमा देवदह नगरपालिकाले आफैले डिपिआर सम्पन्न गरेको 1500 हजुर मेयर साहब, पूर्वाधारको कुरा गर्दाखेरि पूर्वाधारको क्षेत्रमा नगरका काम सन्तोषजनक छ भनिन्छ, तर स्थानीय स्तरमा साना तथा घरेलु र मझौला उद्योग प्रवर्धनका लागि खासै पहल भएन भन्ने छ। ठुला लगानी नगरमा भित्राउन पनि लगानी मैत्री नीति समेत बनाउनु भएको छैन। यस्ता काममा विलम्ब किन मेयर साहब? होइन, यो ठुला चाहिने पूर्वाधार विकास अथवा ठुला चाहिने योजनाहरू लगानीका सम्भावनाहरूमा स्थानीय तहले गर्न सक्ने खासै त्यति ठुलो योगदान केही पनि हुन सक्दैन। साना र घरेलु उद्योगहरू सञ्चालन गर्ने सन्दर्भमा यो वर्ष नगरपालिकाले उत्पादनमा योगदान गर्ने र लक्षित वर्गहरू जस्तै दलित समुदायको महिलाहरूको सिपसँग जोडिएका विषयवस्तुहरूलाई अब कसरी चाहिने स्थापना गर्न सकिन्छ भन्नेमा हामीहरू लागेका छौँ। मेयर साहब, अन्तमा यो 3 वर्षको अवधिमा नगरवासीका लागि यो चाहिँ साँच्चै गजबको काम गरियो भनेर सन्तोष गर्ने काम के भयो मेयर साहब? छोटोमा भनिदिनुहोस्। सबभन्दा पहिलो कुरा त सन्तोष गर्ने गरी नै काम गर्न सक्ने वातावरण त हामी आफै पनि सन्तोष छैनौँ। हामीले जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, जुन उत्साहका साथ चाहिने निर्वाचनहरू सम्पन्न भए, जसरी हामी निर्वाचित भएर आयौँ र चाहिने संविधानमा लेखिएका चाहिने अधिकारका सूचीहरूलाई व्यवहारमा लैजाने सन्दर्भमा जुन उत्साह हामीमा थियो, अब अहिले यो 3 वर्षको पिरियडमा चाहिने हाम्रो एकल अधिकारका सूचीमा रहेका विषयवस्तुहरूलाई पनि ठ्याक्कै चाहिने काम गर्ने गरी वातावरण बनिसकेको छैन। त्यसैका बीचमा यो कोभिडका कारणले अझै ठुलो चाहिने महामारीको हामीले सामना गर्नु पर्यो। तथापि हामीले के चाहिने भनेका छौँ भने सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले सबै वार्डमा चाहिने अब हाम्रो वार्ड कार्यालयहरू स्थापना गरेका छौँ। यहाँका केही महत्त्वपूर्ण र ठुला योजनाहरूको डिपिआर सम्पन्न गरेर प्रदेश र सङ्घीय सरकारसँग त्यसका लागि आवश्यक बजेटको व्यवस्थापनका कुराहरू गरेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद र चाहिने पर्यटनसँग जोडिएका विषयवस्तुहरूलाई एकीकृत तरिकाले चाहिँ नगरपालिकाले अगाडि बढाएको छ। अब हामीले यो 3 वर्षमा अथवा 5 वर्षमा यसले प्रतिफल चाहिने दिने होइन, तर आउने दिनमा हामीले बनाएका योजनाहरूलाई निरन्तरता दिँदै गयो, त्यसमा बजेटहरूको कन्टिन्युटी हुँदै गयो र सबैको चाहिँ त्यसमा साथ र सहयोग रह्यो भने यसले केही सही प्रतिफल दिन्छ। हस् त मेयर साहब, यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। पालिका खबर मार्फत चाहिँ हामीलाई सुनिरहनुभएका श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र करिश्मा कार्कीज्यू र यहाँको सम्पूर्ण प्राविधिक टिमलाई देवदह नगरपालिका र मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। नमस्कार। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर।
जनकपुर धामका चिल्ला सडक बन्यो, गाडीदेखि ठेलासम्मको पार्किङ स्थल। स्थानीय सरकारले रेखदेख नगर्दा प्रदेश मुक्कामकै साथमा लाग्दैछ दाग। शिक्षकलाई प्रश्नपत्र बनाउने तालिम दिन जुट्यो चागुनारायण नगरपालिका। शिक्षक दीक्षित भएपछि विद्यार्थीको सिकाइ बुझाइ र अभिव्यक्तिमा समेत निखार आउनेमा शिक्षक ढुक्क। जाडो छल्न धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय महत्त्वका अनेक स्थल र वस्तु छन् देशमा। तिनको उचित प्रचार, संरक्षण र सम्वर्धनको पो छ त खाँचो। पूर्वी पहाडी जिल्ला पाँचथरमा पनि छन् यस्ता स्थान र वस्तु। यहाँका जोर पोखरी, गोपेटारसँगै जडीबुटी डाँडाको महत्त्व र सौन्दर्य पनि अन्य स्थानको भन्दा कम कहाँ छ र। तर यस्ता स्थानले उचित महत्त्व नपाउँदा आजसम्म ओझेलमै रहे। अब भने स्थानीय सरकारको सक्रियतामा जडीबुटी डाँडाले मुहार फेर्दैछ। गिरिराज बास्कोटाको एक रिपोर्ट। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा पर्ने जडीबुटी डाँडा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण छ। प्राकृतिक रूपमा सुन्दर रहेको यो ठाउँबाट विभिन्न हिम श्रृङ्खला सहित अन्य क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। सूर्योदय हेर्नका लागि यो ठाउँमा जानेको संख्या प्रशस्त छ। यही ठाउँमा मिक्लाजुङ गाउँपालिकाले गौरवको आयोजना अघि बढाएको छ। यहाँ बुद्ध पार्क बनाउने, सडक पूर्वाधारको स्तर उन्नति लगायतका काम भएका छन्। यो हामीले डिपिआरआई गर्नु नै 1 वर्ष लाग्यो। यो योजना सुरु भएको 2 साल हुन लाग्यो। यसमा पहिलो गाउँपालिकाबाट नै बजेट सुरु गऱ्यौँ हामीले। गाउँपालिकाबाट जम्मा 3 करोड यो बुद्ध मूर्तिको लागि, यो पार्कको लागि 1 करोड 15 लाख र त्यसपछि अन्तिममा हामीले सुरुवाती गरेकोमा साझेदारी लगानी गर्नको लागि प्रदेश सरकारले 1 करोड सहयोग गर्नुभएको थियो गत साल। 3 वर्ष अगाडिदेखि गाउँपालिकाले अघि सारेको आयोजनामा प्रदेश सरकार र संघीय सरकारले पनि साथ दिएका छन्। यहाँ 100 क्विन्टल धातुको 45 फिट अग्लो बुद्धको मूर्ति राख्ने काम अहिले भइरहेको छ। गाउँपालिकाले बुद्ध मूर्ति बनाउन 3 करोड र पार्क बनाउन 1 करोड 15 लाख रुपैयाँ छुट्याएको छ। साझेदारी लगानीमा प्रदेश सरकारले 1 करोड र संघीय सरकारले 50 लाख रुपैयाँ दिएको छ। गाउँपालिका र प्रदेश सरकारको साझेदारीमा पूर्वाधार निर्माणका काम अघि बढेपछि यो ठाउँ आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्नेछ। पाँचथरकै एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल हो यो। खास गरेर चाहिँ पूर्वका अधिकांश जिल्लाहरू र चाहिँ सबै हिम श्रृङ्खलाहरू देखिने महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि यो ठाउँ चाहिँ परिचित छ। जडीबुटीबाट कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु लगायतका हिमाल देखिन्छन्। प्राकृतिक रूपमा पनि सुन्दर जडीबुटीसम्म पुग्न सडक यसअघि नै विस्तार गरिएको छ। मिक्लाजुङ गाउँपालिकाले यो ठाउँलाई नमुना गन्तव्य बनाउने योजना अघि सार्दा र पूर्वाधार निर्माण गर्दा बजेट भने अझै अपुग भएको छ। यो क्षेत्रको समृद्धि र विकासको एउटा आधार बन्न सक्ने जडीबुटीको संरक्षण अनि प्रचारमा पनि ध्यान दिनुपर्ने अवस्था छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी कृष्ण उप्रेतीको साथमा पालिकामा आज। काठमाडौँ महानगरपालिकाले तयार पार्यो स्थानीय पाठ्यपुस्तक। अब कक्षा 1 देखि 8 सम्म अध्ययनरत विद्यार्थीले पुस्तक पढ्न पाउने। कृषिमा सहुलियत ऋण प्रदान गर्न रुकुम पश्चिमका 6 स्थानीय तहले गरे विभिन्न ब्याङ्कसँग सम्झौता। अब कृषकले सहजै पाउने भए ऋण। बहुविवाहको आरोपमा सल्यानको कुपिण्डे नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष इन्द्रबहादुर कुमाई पक्राउ। कुमाईलाई हिरासतमा राखी प्रहरीले सुरु गर्यो अनुसन्धान। वडास्तरीय युवा क्लब गठनमा पर्वतको फलेवास नगरपालिकाको सक्रियता। सामाजिक विकृति अन्त्यमा युवा परिचालन गरिने। सबै निजामती कर्मचारीको थप बिमा गर्दै संघीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयले बिमा गर्ने भएपछि कर्मचारी खुसी। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाद्वारा छात्रालाई निशुल्क सेनिटरी प्याड वितरण। संघीय सरकारबाट प्राप्त भएको रकमले गाउँमै प्याड उत्पादन गर्ने नगरको योजना। धादिङको धुनीबेसी नगरपालिकाको प्रशासकीय भवन धमाधम बन्दै नगर प्रमुख बालकृष्ण आचार्य पुगे अनुगमनमा। इलाम नगरपालिकाले बनायो राष्ट्रिय विभूति अरनिकोको शालिग। नगर प्रमुख महेश बस्नेतले गरे अनावरण।
मकवानपुरको थाहा नगरपालिकामा तरकारी तथा फलफुल केन्द्रको शिलान्यास। अब नगरवासीले उत्पादन गरेको तरकारी सहजै बजार पुग्ने। कञ्चनपुरका 3 नगरपालिकाका विपन्न परिवारको घरको छाना फेरिने। एक घर बराबर 50,000 रुपैयाँ खर्च गरिने। सडक कालोपत्रे नगरेको भन्दै झापाको भद्रपुर नगरपालिकाका स्थानीय आन्दोलित। स्थानीयले बन्द गरे सडक। तनहुँको म्याग्दे गाउँपालिकाद्वारा सरकारी स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलालाई 3,000 रुपैयाँका दरले रकम वितरण। 30 जना सुत्केरीले पाए प्रोत्साहन रकम। हुम्लाको सिमकोटमा बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 7 जना घाइते। रूपन्देहीको देवदह नगरपालिकाको वडा नम्बर 10 मा आधारभूत स्वास्थ्य केन्द्रको शिलान्यास। केन्द्र बनेपछि वडावासी सामान्य औषधि उपचार गर्न अन्यत्र जानु नपर्ने। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाद्वारा चिसापानी बमसेलाघाट सडक स्तर उन्नति गर्न सुरु। सवारी साधन आवागमनमा रोक। कास्कीको माछापुछ्रे गाउँपालिकाको सुविधा सम्पन्न कार्यालय भवन निर्माण सुरु। भवन बनाउन स्थानीयले दिए निःशुल्क जग्गा। दार्चुलाको ब्यास गाउँपालिकाका जनप्रतिनिधिले सुदूरपश्चिम प्रदेश सभा सदस्य गेलबु सिंह बोहरालाई बुझाए ज्ञापन पत्र। तिमुरपाटा हुँदै बनानी जोड्ने सडक निर्माण गर्न माग। सूचनाको हकका लागि पोखरा महानगरका सबै वडामा राष्ट्रिय सञ्जाल गठन। अब सञ्जालले सूचना माग्ने। कोरोना संक्रमणको जोखिम बढेपछि बैतडीको दशरथचन्द नगरपालिका र डिलासैनी गाउँपालिकाका विद्यालय पुनः बन्द। पठन पाठन प्रभावित। र कैलालीको प्रमुख पर्यटकीय गन्तव्य टिकापुर पार्क 8 महिनापछि बल्ल खुल्यो। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। जनकपुर धामका चिल्ला सडक बन्यो। गाडीदेखि ठेलासम्मको पार्किङ स्थल। स्थानीय सरकारले रेखदेख नगर्दा प्रदेश मुक्कामकै साथमा लाग्दैछ दाग। शिक्षकलाई प्रश्नपत्र बनाउने तालिम दिन जुट्यो चागुनाराई नगरपालिका। शिक्षक दीक्षित भएपछि विद्यार्थीको सिकाइ बुझाइ र अभिव्यक्तिमा समेत निखार आउनेमा शिक्षक ढुक्क। जाडो छल्न बेसी सहर नगरले दियो ज्येष्ठ नागरिकलाई न्यानो कपडा। बा आमा भन्दैछन् बल्ल पाइयो सरकारको साथ। लिफ्ट सिँचाइबाट 1500 रुपैयाँ। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। एकातिर हिमाली जिल्ला दुर्गम अनि विकट र अर्कोतिर पर्यटकीय गन्तव्य भने दैनिक हजारौं आन्तरिक र बाह्य पर्यटकको आवागमन त हुने नै भयो। सँगसँगै वरिपरिका अन्य जिल्ला र त्यहाँका पर्यटकीय गन्तव्य जानेहरूको भेड पनि उत्तिकै। म्याग्दीको बेनी बजार यिनै कारणले निकै अस्तव्यस्त त थियो नै। सवारी साधनको पार्किङ अभाव, व्यवस्थित बस पार्कको समस्याले स्थानीय निकै ठूलो शास्ति भोग्दै आएका थिए। अब भने यहाँ यो समस्या टरेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको सदरमुकाम बेनीमा सार्वजनिक सवारी साधन राख्ने व्यवस्थित पार्किङ स्थल नहुँदा गाडी धनी सवारी चालकसँगै स्थानीयले निकै शास्ति भोग्दै आएका थिए। बस पार्क स्थलको अभावमा बेनीको सौन्दर्यमा ह्रास आउनुको साथै सडक दुर्घटनाको जोखिम पनि बढेको थियो। अहिले भने यहाँ यस्तो अवस्था छैन। उद्योग वाणिज्य संघले 15 वर्षअघि म्याग्दी नदीको किनारमा निर्माण गरेको बहुउद्देश्य मैदानमा बेनी नगरपालिकाले बस पार्क सञ्चालन गरेको छ। बेनीदेखि बागलुङ र पश्चिमी क्षेत्रमा चल्ने सवारी साधन पार्किङका लागि बस पार्क सञ्चालन भएको हो। यसअघि बेनीको कालीपुलमा मात्र बस पार्क थियो।
प्रयोगविहीन अवस्थामा रहेको मैदानलाई मर्मत, घेराबार र पूर्वाधार तयार गरेर सञ्चालन गरिएको बस पार्कबाट बेनी दरबाङ, बेनी पाखापानी, बेनी भरन्जा, बेनी बागलुङ लगायत म्याग्दीको पश्चिमी क्षेत्रमा चल्ने बस, जिप र ट्याक्सी छुट्न थालेका छन्। त्यसको पूर्वाधारहरू निर्माण गर्न नगरपालिकाले एउटा ग्राउन्ड समाउने अनि सडक बत्तीहरूको व्यवस्थापन गर्ने, सीसीटीभी व्यवस्थापन गर्ने सम्पूर्ण कामहरू नगरपालिकाले सम्पन्न गरिसक्यो। तत्पश्चात चाहिँ यो ट्राफिक प्रहरीसँग समन्वय गरेर ट्राफिक प्रहरी अनि र चाहिँ व्यवसायीहरूसँग एउटा पछिल्लो चाहिँ चरणमा हामी बैठक बस्यौँ हाम्रो नगर प्रमुखज्यूको संयोजकत्वमा। त्यसपछि चाहिँ हिजोको मितिदेखि नै त्यसलाई सञ्चालन गर्ने गरी हामीले निर्णय पनि गऱ्यौँ। बस पार्क सञ्चालन भएपछि सडकमै यात्रुवाहक सवारी साधन पार्किङ गर्नुपर्ने समस्या हटेको छ। यसअघि बेनी नगरपालिकाको कार्यालय अगाडि हाडेभिर, बेनी सामुदायिक मावि र बजारका विभिन्न सडकमा अव्यवस्थित रूपमा पार्किङ गरिँदा दुर्घटनाको जोखिम उत्तिकै थियो। बस पार्क सञ्चालन भएपछि बजारलाई व्यवस्थित गर्न र दुर्घटना न्यूनीकरणका लागि सहयोग पुगेको छ। व्यवस्था पनि राम्रो भएको थिएन। गाडीहरू चाहिँ सामुदायिक विद्यालय अगाडि, चोकमा, पसल अगाडि र बाटोमा न्यू रोडतिर बाटोघाटो जहाँसुकै गाडीहरू अवस्थित रूपमा थिए। यसले गर्दा सबै गाडीहरू व्यवस्थित रूपमा र सबैले समान रूपमा चल्न पाउने अवसर पाएको थियो। बेनी नगरपालिकाले सञ्चालनमा ल्याएको बस पार्कमा 100वटा सवारी साधन पार्किङ गर्न मिल्छ। मैदानलाई ग्राभेल गरेर सम्याउनुका साथै खानेपानी, सार्वजनिक शौचालय, 2 ठाउँमा सीसीटीभी क्यामेरा र बत्ती पनि जडान गरिएको छ। यातायात व्यवसायीका टिकट काउन्टर पनि नयाँ बस पार्कमा सारिएको छ। बेनी नगरपालिकाले 2-3 लगानी गरेपछि अहिले त्यो संरचना तयार भएको छ। पहिला यो कृषि हाट बजार भनेर कृषि शाखा र उद्योगवान सङ्घको साझेदारी भनेर सञ्चालनमा ल्याएको थियो। केही वर्ष सञ्चालनमा ल्याएपछि त्यो बन्द भइसकेपछि अहिले बेनी नगरपालिकाले विशेष गरेर पश्चिम जाने गाडीहरूलाई त्यो जिप पार्क चाहिँ यता स्थानान्तरण गरेको छ। कालीपुल बस पार्कमा उत्तरी क्षेत्र, मुस्ताङ र लामो दूरीका सवारी साधन पार्किङ हुने गरेका छन्। नयाँ बस पार्कलाई ढलान तथा पिच गरेर व्यवस्थित बनाउन सके बेनी र यो क्षेत्रको समग्र सवारी पार्किङको समस्या सधैँका लागि समाधान हुने थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। जनकपुर धामका चिल्ला सडक बन्यो, गाडीदेखि ठेलासम्मको पार्किङ स्थल। स्थानीय सरकारले रेखदेख नगर्दा प्रदेश मुक्कामकै साथमा लाग्दैछ दाग। शिक्षकलाई प्रश्नपत्र बनाउने तालिम दिन जुट्यो चागुनाराई नगरपालिका। शिक्षक दीक्षित भएपछि विद्यार्थीको सिकाइ, बुझाइ र अभिव्यक्तिमा समेत निखार आउनेमा शिक्षक ढुक्क। जाडो छल्न बेसी सहर नगरले दियो ज्येष्ठ नागरिकलाई न्यानो कपडा। बा आमा भन्दैछन् बल्ल पाइयो सरकारको साथ। लिफ्ट सिंचाइबाट 1500 रोपानी खेतमा सिंचाइ गर्ने नवदुर्गाको योजना। आकाशे पानीको भर टरेपछि कृषिबाटै तरक्की। स्थानीय भन्छन् अब सेती नदीको पानीले जीवन बदल्छ। कृषि ज्ञान केन्द्रको सावधानी र कृषकको मेहनतले खोटाङमा वात्तै बढ्यो धान उत्पादन। बेलैमा मल बेउ र सिंचाइ पाएपछि कृषक भन्छन् यस पटक वर्षभरि धानको भात र जडीबुटे डाँडामा मेक्लाजुङको गौरवको आयोजना। आन्तरिक र बाह्य पर्यटकता नकसियो गाउँपालिका। पालिकाको आर्थिक समृद्धिको आश। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबिनेवस खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।